के तपाईँहरू चाहनुहुन्छ आफूलाई सजिलै पढ्न मन लागोस् भन्ने? यदि तपाईँहरू यस्तो चाहनुहुन्छ भने प्लिज गाइज यो भिडियो तपाईँहरूको लागि नै बनेको हो। यस भिडियोमा म तपाईँलाई त्यस्तो सिम्पल तिनवटा तरिकाहरूको बारेमा जानकारी दिनेछु जुन तरिकाको युज गरेर जुन तरिकालाई तपाईँले फलो गरेर तपाईँहरूले आफ्नो मनलाई पढाइमा सजिलै लगाउन सक्नुहुन्छ। सो गाइज ढिलो किन गर्ने, गेट स्टार्टेड। तपाईँहरूले जे कुरा पढ्नुहुन्छ यदि तपाईँहरूले त्यो पढेको कुरालाई दोस्रो व्यक्तिलाई सजिलै पढाउन बुझाउन सक्नुहुन्छ भने यसैलाई नै हामीले बेस्ट स्टडी भन्छौँ, यसैलाई नै हामीले क्वालिटी स्टडी भन्छौँ। यदि तपाईँले पढिरहनु भएको छ 10 घन्टा 12 घन्टा तर पनि तपाईँहरूले दोस्रो व्यक्तिलाई बुझाउन सक्नुहुन्न, पढाउन सक्नुहुन्न, सिकाउन सक्नुहुन्न भने तपाईँले दिएको त्यो 10-12 घन्टा एकदमै वेस्टमा जान्छ गाइस। हामीहरूले पढाइमा कसरी मन लगाउने भन्ने कुरा जान्नुभन्दा अगाडि हामीले के कुरा थाहा पाउनुपर्छ भने वास्तवमा हामीहरूको मन कति बेला पढाइमा लाग्छ, हामीहरूको मन पढाइमा यस्तो अवस्थामा लाग्छ। नम्बर 1, इन्ट्रेस्टेड टपिक। यदि त्यो टपिक अलिकति इन्ट्रेस्टेड छ भने हामीलाई पढाइमा मन लाग्छ। सेकेन्ड, इन्भाइरोमेन्ट। यदि तपाईँको इन्भाइरोमेन्ट वरिपरिको वातावरण पढाइमय छ भने पनि तपाईँलाई पढ्न मन लाग्छ। जस्तै इक्जाम्पल, बकुल्लाहरूको समूहमा एउटा कालो काग आएर उसले आफ्नो फुर्ती देखाउन सक्दैन। यदि त्यो काग बकुल्लाको समूहमा बस्न चाहन्छ भने त्यो काग बकुल्ला जस्तै नै हुनुपर्छ। यस्तै गरेर यदि तपाईँको घरमा तपाईँको दाई, तपाईँको दिदी, तपाईँको बहिनी सबैले बुक समातेर बस्छन् भने तपाईँहरूलाई पढ्न मन लाग्छ। यदि तपाईँको घर परिवारमा पढाइको माहौल छैन, कसैले पनि किताबै छुँदैन, सबैले मोबाइल मात्रै चलाउँछ भने तपाईँलाई पढ्न मन लाग्दैन। यदि तपाईँको इन्भाइरोमेन्ट पढ्न लायक छ, त्यो इन्भाइरोमेन्टमा तपाईँहरू गइसकेपछि तपाईँलाई पनि पढु लाग्छ भने यस्तो अवस्थामा तपाईँलाई पढ्न मन लाग्छ। नम्बर 3, इमर्जेन्सी फर इक्जाम। नर्मली मानिसहरूलाई पढ्न मन त्यति बेला लाग्छ जब इक्जाम आउन 2-3 दिन बाँकी छ, किनकि यति बेला त इमर्जेन्सी हुन्छ, अर्जेन्ट हुन्छ, नपढी नहुने हुन्छ, जसकारण मानिसहरूलाई सजिलै पढ्न मन लाग्छ र मान्छेहरूले पढिरहेका हुन्छन्। यो 3 सिम्पल रिजनहरूको कारणले गर्दा मानिसहरूलाई पढ्न मन लाग्छ, होइन भने मानिसहरूलाई पढ्नै मन लाग्दैन। अब हामीले थाहा पाउनेछौँ त्यस्तो 3 तरिका, जुन तरिकालाई युज गरेर हामीहरूले पढाइमा मन आफ्नो लगाउन सक्छौँ। हामीहरूले आफूलाई सजिलै पढाइमा मन लगाउनको लागि हामीले थाहा पाउनु पर्ने पहिलो कुरा छ, त्यो हो राइट इन्भाइरोमेन्ट। तपाईँले आफ्नो वरिपरिको वातावरणलाई एउटा सही बनाउनुपर्छ, एउटा पढ्नको लागि योग्य बनाउनुपर्छ। यदि तपाईँहरूको घरमा कुनै फङ्सन भएको अवस्थामा, इन्टरटेनिङ भइरहेको अवस्थामा तपाईँलाई पढ्न मन लाग्छ त? पक्कै पनि लाग्दैन। यदि तपाईँको घरमा अरू सबैले रमाइलो गरिरहेका छन्, इन्टरटेन गरिरहेका छन्, मोबाइलमा भुलिरहेका छन्, हाँसिरहेका छन्, खेलिरहेका छन् भने तपाईँहरूलाई यस्तो अवस्थामा पढ्न मन लाग्दै लाग्दैन, किनकि मानिसहरूको ब्रेन धेरै अट्र्याक्ट मजामा, इन्टरटेनमा नै हुन्छ। पढ्ने काम भनेको अलिकति हार्ड काम हो, जुन काम गर्न दिमागलाई मजै आउँदैन। अब तपाईँहरू आफै बुझ्नुहोस्, पढ्न दिमागलाई मजा आउँदैन तर इन्टरटेन गर्न दिमागलाई मजा आउँछ भने दिमाग कतातिर आफै जान्छ त? हामीहरूको दिमाग स्वतः इन्टरटेनतिर जान्छ। त्यही भएर तपाईँहरू पढ्न चाहनुहुन्छ, पढाइमा मन सजिलै लागोस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले पढ्ने एउटा राइट इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ, एउटा पढ्ने रुम बनाउनुहोस्। त्यो रुममा गइसकेपछि एकछिन तपाईँहरू साइलेन्ट हुनुहोस्, आधी घन्टा मेडिटेसन गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, त्यसपछि आफूले आफूलाई कुल डाउन बनाएर पढ्न स्टार्ट गर्नुहोस्। र घरमा पढाइको लागि राइट इन्भाइरोमेन्ट क्रिएट गर्न त्यो घरको बाबुआमाको पनि एकदमै ठुलो हात हुन्छ। बाबुआमाले साँझ बिहान छोराछोरीलाई ए पढ, ए ढाका पढ भन्ने होइन, आफूले चाहिँ मजासँग टिभी खोलेर एस गर्ने, मोबाइल चलाएर एस गर्ने। यदि कुनै बच्चाले आफ्नो बाबुआमाले, आफ्नो दाई दिदीहरूले यसरी आफ्नो टाइम स्पेन्ड गरेको देख्छ भने त्यो बच्चालाई पढ्ने त मनै लाग्दैन नि, किनकि जुन कुरा ठुला व्यक्तिहरूले गरिरहेका हुन्छन् त्यही कुरा नै साना व्यक्तिहरूले कपी गर्ने हो। त्यही भएर आफ्नो बालबच्चाहरूको लागि, छोराछोरीको लागि, भाइ बहिनीको लागि पढ्ने एउटा वातावरण तपाईँले क्रिएट गर्नुहोस्। उनीहरूले पढ्ने टाइममा गएर उनीहरूको अगाडि बसेर तपाईँले मोबाइल नचलाइदिनुहोस्, टिभी नहेरिदिनुहोस्, तपाईँले पनि बढ्न सक्नुहुन्छ भने बुक खोलेर बसिदिनुहोस् एकछिन। जस्तो ठुला मान्छेहरूले गर्छन् त्यस्तै बच्चाहरूले पनि सिक्छन्।
त्यही भएर गाइज यदि तपाईँहरूले पढाइमा सजिलै मन लागोस् भन्ने चाहनुहुन्छ भने आजदेखि पढ्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस्, एउटा वातावरण बनाउनुहोस् पढ्ने। हामीहरूले आफ्नो मन पढाइमा लगाउनको लागि जानुपर्ने दोस्रो कुरा छ, त्यो हो टाइमिङ। तपाईँहरूले कुन समयमा पढ्दाखेरि तपाईँहरूको त्यो पढेको कुरा याद हुन्छ। कुनै स्टुडेन्टहरूलाई मर्निङमा पढ्न एकदमै राम्रो लाग्छ, उनीहरूलाई मर्निङमा जब उनीहरूले पढ्छन् तब उनीहरूले पढेको कुरा याद गर्छन्। कुनै स्टुडेन्टहरूले डेमा पढेको कुरा याद गर्छन्, कुनै स्टुडेन्टहरूले इभिनिङमा पढेको कुरा याद गर्छन्, कुनै स्टुडेन्टहरूले नाइटमा पढेको कुरा याद गर्छन्। तपाईँको पर्सनालिटी कस्तो टाइपको हो, तपाईँहरूले कति बेला पढेको कुरा बुझ्नुहुन्छ र तपाईँले यो पनि थाहा पाउनु एकदमै महत्त्वपूर्ण छ कि कति बेला तपाईँको ब्रेन मोस्ट एक्टिभ हुन्छ। जति बेला तपाईँको दिमाग धेरै एक्टिभ हुन्छ, जति बेला तपाईँले पढेको कुरा तपाईँलाई जानै झैँ लाग्छ, बुझि झैँ लाग्छ, जति बेला तपाईँले पढ्ने बेलामा स्ट्रेस फ्री हुनुहुन्छ, जति बेला तपाईँले पढेको कुरा याद गर्नुहुन्छ, त्यो टाइमलाई तपाईँले फाइन्ड आउट गर्नुहोस् र त्यही टाइममा तपाईँले पढ्न स्टार्ट गर्नुहोस्। वैज्ञानिकहरूले भनेअनुसार स्टुडेन्टहरूको लागि बेस्ट टाइम भनेको मर्निङको टाइम हुन्छ, जुन बेला उनीहरूको दिमाग पनि शान्त हुन्छ, उनीहरूको दिमाग रेस्ट पछिको एउटा फ्रेस भएको हुन्छ, जुन समयमा हामीले पढ्दाखेरि पढेको कुरा याद गर्न सक्छौँ। तर सबैको लागि यो टाइम उपयुक्त नहुनसक्छ, कसैको दिमाग नाइटमा धेरै एक्टिभ हुनसक्छ, त्यो आफ्नो पर्सनालिटी टाइप कस्तो छ त्यो कुरा तपाईँहरूले फाइन्ड आउट गर्नुहोस् र एउटा टाइमिङ बनाउनुहोस्। त्यो टाइमिङमा तपाईँहरूले जब पढ्न थाल्नुहुन्छ तब तपाईँलाई पढाइमा मन लाग्छ। हामीहरूको मन पढाइमा लगाउनको लागि हामीले जान्नुपर्ने र गर्नुपर्ने तेस्रो काम छ, त्यो हो वरिङ अबाउट फ्युचर। यदि तपाईँलाई पढाइमा मन लागिरहेको छैन भने तपाईँले आफ्नो भविष्यको बारेमा चिन्तन गरिरहनु भएको छैन भन्ने कुरा क्लियर हुन्छ। यदि तपाईँलाई पढाइमा मन लागिरहेको छैन भने अब तपाईँले आफ्नो फ्युचरको बारेमा चिन्तन गर्न सक्नुहुन्छ। तपाईँले नपढेर के गर्न सक्नुहुन्छ, नपढेर तपाईँको लाइफ कस्तो हुन्छ? धेरै मान्छेहरूले भन्लान् ए पढेर कामै छैन, पढेर को ठुलो भाव र, तर वास्तवमा उनीहरूले पढ्न नसकेर यो कुरा भनिरहेका हुन्छन्। हामीले पढाइ एजुकेसन भनेको हामीहरूको पर्सनालिटी डेभलप गर्नको लागि। जब तपाईँहरूसँग डिग्री पासको एउटा सर्टिफिकेट हुन्छ, यस्तो अवस्थामा भविष्यमा तपाईँले आफ्नो स्टार्टअप अथवा आफ्नो बिजनेस, आफ्नो काम केही अनसक्सेस भयो भने पनि तपाईँले केही समय जब गरेर त्योबाट आएको पैसाले फेरि आफ्नो काम स्टार्ट गर्न सक्नुहुन्छ। तर तपाईँहरूसँग कसैले तपाईँलाई जब दिन लायक तपाईँ हुनुहुन्न भने पनि त भविष्यमा एकदमै प्रब्लम हुन्छ। त्यही भएर गाइस तपाईँहरूले भविष्यमा के गर्ने हो, के को लागि पढ्ने हो, मैले पढेर के कुरा हुन्छ, मैले पढेर आफूले आफूलाई कस्तो बनाउन सक्छु भन्ने कुरा तपाईँलाई चिन्तन मनन गर्नु जरुरी छ। यदि तपाईँहरूले भविष्यको चिन्तन गर्नुहुन्छ भने तपाईँहरूलाई पढ्न मन लाग्छ, किनकि अहिले स्टुडेन्टको काम भनेको नयाँ कुरा सिक्नु हो, आफ्नो स्टडी लाइफलाई बेस्ट बनाउनु हो। यो त थियो हामीहरूलाई पढाइमा मन लगाउने सिम्पल तिनवटा तरिका। यदि तपाईँले यो तरिकालाई फलो गर्नुहुन्छ भने पक्कै पनि गाइस तपाईँलाई पढाइमा मन लाग्नेछ र तपाईँले पढ्न सक्नुहुन्छ। हस्तो गाइस यो भिडियोमा यति नै, हामीहरू नेक्स्ट भिडियोमा नयाँ टपिकलाई लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म म दीपक घिमिरे बिदा हुन चाहन्छु र जाँदा जाँदै तपाईँहरूलाई यो घिमिरे दीपक युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्ने मेरो विनम्र अनुरोध छ, यस्तै खालको भिडियोहरू तपाईँहरूले आगामी दिनहरूमा हेर्नको लागि।